Hello guys, welcome back to my channel. We are back again with another video. Raja, हामी फेरि हजुरहरुको सामुन आइसकेको छौ र आज चाहिँ हामीले truth and dare challenge गर्दै छौ. हजुर. आज चाहिँ हामीले truth and dare challenge गर्दै छौ र हेरौं कसलाई के पर्छ हाम्रो challenge मा. So guys, ढिला नगरीकन हामी game तिर लाग्छौ र यसमा cheat छ. यो cheat थुतेर जति त्यहाँ cheat छ truth and dare को अनि हामीबाट चाहिँ हामी पालो पाली झिक्छौँ, आँखा बन्द गरेर यसरी झिन लगाउँछौँ अनि के पर्छ त्रुट पऱ्यो भने अब त्यही हो, डेर पऱ्यो भने त्यही हो. अब त्यो हजुरलाई थाहा छ, सिकाइरहनु पर्दैन हामीलाई, भन्दा हजुरहरूलाई बढी थाहा छ. यो चाहिँ इन्स्टाग्राममा धेरैले भनिरहनु भएको थियो, मलाई म्यासेज चाहिँ म्यासेज आएको रहेछ यो त्यो च्यालेन्ज गर भनेर, चाहिँ त्यही भएर गरेको हो. अनि अझै अब हामी कुन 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 कस्तो टाइपको भिडियो लिएर आउने अब जस्तै चिटबाट अस्मितालाई झिक्यो भने अस्मितालाई त्रुट पऱ्यो भने मैले यसलाई कोसिस गर्छु, अनि डेर पऱ्यो भने मैले डेर दिन्छु. अनि त्यही हो ल, सुरुमा चाहिँ अस्मिता हात सिजर पेपर रक गरौँ ल. सिजर पेपर रक होइन ल ल सञ्जीवलाई मैले एउटा क्वेसन सोध्दैछु. तैँले यस्तो गर, कस्तो गर, तैँले एक्टिङ गर्छस् नि आज चाहिँ होइन, तँलाई एउटा केटीले ब्रेकअप हानिदिने के हाँस एउटा केटीले ब्रेकअप हानिदि, त सिरियस छस्, रोहस एकदमै, त्यो फिल्ममा घर आएर त कसरी रुन्छस्, कसरी त्यसलाई सम्झेर रुन्छस्, त्यो एक्टिङ गरेर देखा आज सबै कमेन्ट यहीँ बसेर होइन, आइसकिस् ल त, आइसकिस् बसिस्, अब त कुन फिल्ममा छस् त्यो एक्टिङ गरेर देखाइदिँदै सबैलाई. एउटा इमोसनल नै छैन, गुड जब, त्यो एउटा त्यो स्टोरी हो नि त, त्यसरी डुबेर गर्ने हो नि त बाबु. तँलाई चाहिँ के दिउँ भन्दाखेरि चाहिँ नि हिजो पनि मान्नु पऱ्यो नि, त्यस्तो बाहिर जान्छ त्यस्तो जस्तै मान्नुपर्छ नि, माने माने भनेपछि त हाम्रो यहाँदेखि चाहिँ धेरै नभयो नि 200 मिटर टाढा चाहिँ हामीले एउटा पसल छ, त्यो हुन्छ म जान्छु यहीँबाट खिच्छु नि, तँ के दिनु पर्छ म जाँदिनँ खिच्दै त, जा गएर आफ्नै पैसाले एउटा ललिपप लिएर आइदियो मलाई. म त जान्न जस्तै हुन्छ, त्यस्तो त पाउँदै पाउँदैन, देखाउनु परेन कि अडियन्सहरूलाई अस्ता गए कि नै भनेर, त गएर लिएर आइदिनु, म यहाँ बस्छु, म यहाँ म गए कि नै के खालि फेरि ल गाइस, म जाँदैछु है कुरा मानेर. हिजो अस्मिता भर्खर अब गयो, अस्मिता अस्मिता गयो, अस्मिता गयो, देख्नु नि गाइज कस्तो कस्तो काम गराउनु पर्छ भनेर, त्यो सिम्पल सिम्पल होइन कि गाइज, अस्मिता दौडिँदै आइसकेको पनि छ, ऊ त्यहाँ ऊ कहाँ छ यहीँ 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 अस्मिता दौडिँदै आइज, ल गाइज अब अस्मिता आइसक्यो, जम आइसकेको छु नि,
सोचना पड़ेगा क्या पूछूं इससे। तेरो त सानो क्लास में पढ़ा है स्कूल में पढ़ा है कोई गर्लफ्रेंड थी कि थे थियो नाम बंदे सब नाम खाए हम यार टाइम पर नहीं इसको गर्लफ्रेंड थियो रे यो जा इसको गर्लफ्रेंड थियो नर्सरीमा पढ्दा पनि एउटा गोरी केटी थियो के यसले मन पराए भन्दा मेरो के भन्दै नाम भन्दै आउँथ्यो के तँलाई थाहा छैन होला तर हामीलाई थाहा के त्यो केटी अहिले मलाई थाहा छैन तँलाई कसरी थाहा पनि यही हिँडिरहेको छ तैँले भन्थिस् नि त त बच्चा थिइस् नि त तिमीले भन्यो तर नाम चाहिँ भन्न चाहेन भन न के हो त नि त्यो जुले हेरेको तिमी बस नदेखाउने हो सन्दीपको एउटा नराम्रो बानी थियो स्कुलमा ऊ स्कुल जान खोज खोज्थेन हेर्नुहोस् म आज सुनाइदिन्छु हजुरहरूलाई यसलाई स्कुल जान यति मन पर्थेन यति मन पर्थेन वर्षमा यो तिन चार महिना मात्रै जान्थ्यो होला यति यहाँ काटेको घाउ भयो भने पनि स्कुलमा रोएर घाउ दुख्यो गरेर रोएर ड्याडीलाई फोन गरेर बोलाएर अनि घर आउँथ्यो अनि उसलाई स्कुल जान मन लागेन नि बिहान राति नै रातिबाट यसलाई पेट दुख्थ्यो नि बिहानको 10 बजेसम्म दुख्थ्यो अनि स्कुल सबै गएपछि सन्चबार खेल्न जान्थ्यो यस्तो बानी पैसा के अरे मतलब त्यो हुन्छ नि त ए जति बिचको लागि चाहिँ रमाइलो हुन्छ फनी पनि हुन्छ पछि नै हेर्छ हो जा छिर्ज ल लिची जुस हुन्छ हुन्छ म जान्छु जहाँ भन्यो भने जे भए पनि मान्छु देर पऱ्यो भने त्यस्तो हुँदैन त जानै पर्छ जस्तो दिन्छु अघि ललिपप खाएर देखाएँ नखाएर अब ललिपप खाए त हेर त दोस्त बाई दौडिँदै जा छिटो दौडी म त मान्दिनँ त्यो असन्तले मेरो फ्रुटी खाँदै आयो मानि मान्दिनँ म त्यस्तो हुँदैन म जस्ट नयाँ चाहिन्छ मलाई नयाँ चाहिन्छ अभि कति हल्का हो त आधी बाटोमा खाइदिए ल मेरो पालि अब झ्याउलाए म त तैले साथीहरूको भिड भाडो हुँदाखेरि पादेर कुन पातेको कुन मैले मगे सबै भन्नुभयो सायद तैँले गरिनुहोस् अनि त को कसले कसले चाहिँ गरेको छैन ल कमेन्ट गर्नुहोस् त क्वेसन बुझ्नु भयो नि साथीहरूको भिडमा बसेर आफूले पादेर कस्तो गनाए कोही पादे
क्वेशन टु यु, त्यो तेरो स्कुलमा बॉयफ्रेन्ड थियो कि थिएन? थिएन। त्यसो झुट बोल्न पाइ पाइन भन्नु। गॉड प्रॉमिस है मेरो मम्मी। मम्मीको कसम म चाहिँ स्कुलमा एकदम सोझी केटी थिएँ, एकदम शान्त सोझी। अनि जस्तो सोझी त्यस्तै बिग्रेको चाहिँ म थिएँ। त्यस्तो खालको थिएँ म, त्यस्तो है बोइज भन्ने लभ भन्ने हाम्रो ग्रुप थियो एउटा, हामी त्यस्तो त्यस्तोमा जाँदै जान्थेनौँ कि, हामी चाहिँ एकदम सिरियल हेर्ने, सिरियलको कहानी सिरियल भन्दा सिरियल गर्थ्यौँ। एउटा ग्रुप थियो हाम्रो स्कुलमा, तिनीहरू चाहिँ केटा यस्तो भन्यो यस्तो, हामी त्यस्तोमा इन्ट्रेस्टै थिएन। म एकदम सोझी थिएँ सायद सरहरूले नि अनि हामी हाम्रो मेरो साथीको ग्रुप थियो कि एउटा, हामी एकदम सोझो थियौँ कि, हिँड्थ्यौँ डुल्थ्यौँ, यसो केटा सेटा भन्ने हाम्रो मतलबै थिएन, दिमागमै थिएन। स्कुल हुँदासम्म त मैले केटा र कहिले नि हेर्दा नि हेर्न मेरो अहिले पनि छैन होइन। अनि सञ्जीव चाहिँ आउँथ्यो कि हाम्रो ग्रुपमा आउँथ्यो, अनि सबैले अस्मिताको भाइ बाबु बाबु भन्थ्यो कि सबैले नै। अनि मेरो साथीहरू साइरी भनेर कस्तो बेजत हान्थ्यो मेरो अगाडि मेरो साथीहरूको, किनकि यसको साथीहरू धेरै मेरो फ्यान थियो। के नराम्रो कुरा मात्रै राम्रो कुरा नि भन्न, कहिले भएको थियो फ्यान? सबै मेरो फ्यान थियो कि थियो होला है होला होइन हो। पछि पछि गीत गाउँदाखेरि मैले गीत गाउँथेँ सुरुमा, म स्कुलमा गाएर फेमस थिएँ सबैले। अँ जहिले पनि कम्पिटिसन हुन्थ्यो स्कुलमा, सिङ्गिङ कम्पिटिसन, लास्टमा फाइनलमा म र यो हुन्थ्यो होला, अनि जहिले पनि यसले जित्थ्यो किनभने मलाई उसले हारेको देख्न मन लाग्थ्यो थिएन त्यो अन्त। त्यही भएर तेरो कोही केटा किन नभएको थाहा छ किन? म देखेर डराएर नि के सब डरते ताइसे साडी लगाएर ऊ त्यो बाहिर गएर उता बाहिरसम्म पुगेर आइसे क्यामेरा उठा देखि देखो ये सब मुझे अबे अबे साले मान्छे गाडी साले बोले लागि दिन्छु आज अब त्यो तँ नि आउँछ सुक्किम हाम्रो क्यामेरा म्यान छ मेरो भाइ त्यो अब तँ नि आउँछ एला मेको गर साले गाडी मलाई नि आउँदैन साले साइड चाहिँ हामी माथि क्यामेरा ल सबै जा त्यो खाको ल यसै सबै जानु माथि गिर म कहाँ जान्छु माथि माथि म देखाउनु पर्दैन होला नि जी साडी लाएर त्यहाँ गएर आएको थियो कि एउटा आन्टीले चाहिँ त्यहाँ बसेर हेर्नु अस्ति हाँसिरहनु भएको थियो होइन त्यो मलाई माया लाएर भाइ भनेर आइज छिटो आइज बोलाइदिएको यता मैले के मान्दिन मैले जे पनि मान्नु भने तैँले मान्न भने जब एउटा त हो नि नो मलाई आउँदैन कपडा पटाउँदैन जस्तो आउँछ त्यसरी यहाँ दर्जमा एकदम कपडा कहिले गएर गर दोस्त आफ्नो त्यो मेरो रको कामहरू सबै पुरा गरेँ, एकदम फ्रुटी खानु मनाएको थियो गर्मी भएर त्यहाँनिर पठाएँ। ललिपप चाहिँ यत्तिकैलाई त्यो काम गर्नुको लागि पठाएको हो, अनि अब फेरि डेयर पऱ्यो भने चाहिँ अब फेरि कुनै कपडा सपडा धुन छ भने धुवाउँछु त्यही हो। हाई गर्मी छवटा बना दिया।
तो गाइज अब चाहिँ मैले के काम हराउँछु भनेपछि 50-30 पुसअप सक्सेस सक्सेस हिम्मत थे मर्थे तो दिखा दे सर्जरी गरिदिन्छु तर 50-30 गर्छु झ्याउला है त्यो छुट्टी कुरा हो ओके नाटक ल रेडी केटोले गरे 50-30 पुसअप लुरे भयो नि ल ठिकै गर्यो ल मेरो ट्रन के पर्छ यो क्वेसन त सोध्नुहुन्थ्यो कि यसलाई कतिले स्कुलमा कलेजमा प्रपोज गरेछ भनेर तर म सोध्दिनँ किनभने मलाई पहिल्यै एन्सर थाहा छ कसैले नि गर्दैन होला भनेर एक हप्तामा धरती चाप्ती फिरे कि सञ्जीव सिङ्गल छ भन्ने सोच्नुहुन्छ तर त्यो नसोच्नु होला किनकि खै मलाई नि एक हप्ते में धरती चारती फिरेगी प्लीज उसलाई सोच के टा भन्न नसक्छ आई एम भेरी सोचु के रे यो क्वेशन चाहिँ सोच्छु स्कुलको चाहिँ कुरा गर्ने अनि अझसम्म चाहिँ तेरो बॉयफ्रेंड छ कि छैन त्यस्तो त्यही जे पनि बोल्दिन त्यस्तो हुँदैन मेरो बॉयफ्रेंड छैन अझसम्म एउटा छ कि छैन भन छिटो भन्नु छ त छैन त दाजु त क्या म कस्तो म जस्तो भन्नु खोजेको कि सरी गाइज मेरो चाहिँ बोयफ्रेन्डै छैन होइन होला अब भविष्यमा मलाई थाहा छैन मलाई म खोज्दैछु अलि राम्रो के त त्यस्तो चाहिँ मेरो बोयफ्रेन्ड चाहिँ छैन स्कुलमा पनि कोही पनि हुन पाएन किनभने अब भाइ बदमास थाहा न लास्टमा भन कस्तो लास्ट न हिरो किन्ट्री नै भएन मेरो जिन्दगीमा होला कतै अब होला नि त कुनै दिन घुम्न नजा भने दिनभरि त्यसपछि त आफै घुम्न नजा भने नि मस्त घरतिर बस्ने होला आज चप्पल नदेऊ जस्तो के त्यो क्वेसन सोधै सक्यो यसको त छैन रे मलाई त गानेर नि मिल्दैन कतिवटा गर्लफ्रेन्ड थियो भनेर के भन्ने नाम भयो तपाईँ झ्याउला होला सबैलाई भन्दै कि तैँले सञ्जीव 7 किन राखेको ट्रुथ साँच्ची कि भन है फेरि मैले सच्चाइ भन्न नपरोस् फेरि साँच्चीको त भन्नु के अरे खास त एउटा कुरा त मैले सञ्जीव 7 किन राखेको भन्दाखेरि चाहिँ नि मैले पहिल्यैदेखि रोनाल्डोलाई फलो गरेर हुन्थेँ रोनाल्डोलाई अनि मेरो लक्की नम्बर पनि 7 हो लक्की मेरो मात्रै धेरैको लक्की 7 लक्की नम्बर 7 भनेर हुन्छ तर मलाई चाहिँ सुरुदेखि नै मन परेर आउँथ्यो 7 नम्बर अनि म CR7 पनि एकदम ठुलो फ्यान हो अनि मेरो स्कुलदेखि म फुटबल पनि खेल्थेँ पहिला अनि मेरो जर्सी नम्बर पनि 7 भइरहेको हुन्थ्यो अनि पहिलेदेखि 7-7 लेखिरहेको हुन्थ्यो मैले अनि टिकटक स्टार्ट गर्ने मैले फेसबुकमा पनि त्यसरी नै स्टार्ट गरेको थिएँ सुरुमा अनि पछि चाहिँ टिकटक इन्स्टाग्राममा सबैमा मैले 7 राखेर स्टार्ट गरेँ अनि त्यतिकैमा मान्छेले सञ्जीव 7 भन्दै धेरैले चिन्नु त चिन्दैनहुन्न अहिले जतिले चिन्नुहुन्छ सञ्जीव 7 भनेर चिन्नुहुन्छ कतिलाई थाहा छैन होला मेरो फुल नेम सञ्जीव सेन्चुरी हो भनेर अन्त अहिले किन 14 राखेको भन्दा किनभने म भन्दा यो चाहिँ 2 वर्षले डेट हो त्यही इन्टु 2 गरेर 7×2=14 भएर राखेको डेट हुन्थ्यो अघि ट्रुथ थियो अब लास्टमा डेयर थियो यसको डेयर हो अब मलाई दिन्छु अघि नैदेखि राखिराखेको थिएँ मैले कुनामा यो लेमन छ स्लाइस अफ लेमन यत्रो ठुलो छ अब यसले चाहिँ यसलाई खानुपर्छ अलिकति नै एक्सप्रेसन दिनु भएन त्यो सुरेख एक्सप्रेसन आउनु भएन आउनु भएन मस्त एक्सप्रेसन आयो नि फेरि एक्सप्रेसन आयो नि फेरि नयाँ लेमन दिन्छु म
सक्यो है आंगल ओके डन अ फन्द द मेरा जुठा था ये सो गाइस हाम्रो खतरा खतरा काम गर्दै मेरो अझै भएको भए मैले सबै बेसी जन चेन्ज गर्न लगाउँथे रुम सफा गर्न लगाउँथे 24 छ मेरो रुम नै पुरै मेरो फ्लोरै सब यस्तो एकदम यो 4 छ अझै पछाडि यहाँ स्टुडियो छ मेरो युट्युबको त्यो भिडियो एडिट गर्न यताउति गर्न सबै त्यो स्टुडियो एकदम 4 भएको छ कति भयो त्यहाँ नचलाएको रेकर्डिङहरू नगरेको बिनाको कि त्यही भयो त्यो पनि सबै मैले सब सफा गर्न लगाउँथे फ्लोर पुरै त्यस्तो कहाँ पाउँथेन अब अर्कोचोटि पार्ट टू निकाल्ने पार्ट टू निकाल्ने कि ननिकाल्ने यही यसकै पार्ट टू चाहिन्छ यो त्रुटेन डेयरको त हजुरलाई पार्ट टू चाहिन्छ भने चाहिँ कमेन्ट गरिदिनु मजाले चाहिन्छ भने कमेन्ट गर्नु चाहिन्न भने चाहिन्न भने कमेन्ट गरिदिनु चाहिन्छ भने मेरो च्यानलमा चाहिँ आउँछ पार्ट टू चाहिँ हाम्रो भिडियो राम्रो लाग्यो भने लाइक गर्दिनु होला च्यानललाई।